महोत्तरीकी 58 वर्षीया रामकली शाहले 6 वर्ष अघि छोरीको विवाह गर्न एक बिगाहा खेत र घडेरी धितो राखेर 5 लाख रुपियाँ ऋण लिनुभयो। गाउँकै महाजनसँग लिएको ऋणको उहाँले नियमित रूपमा ब्याज बुझाइरहनु भएको छ। 2 वर्ष अघि बाँकी रहेको सामा ब्याज बुझाए पनि आफ्नो खेत र घर घडेरी ती साहुकारले फिर्ता गर्न मानेका छैनन्। लालपुर्जा फिर्ता दिनु त कता हो कता, उल्टै आफूलाई कुटपिट गर्ने गरेको रामकलीको गुनासो छ। त हाम्रो एक बिघा खेत ल लेले अब महाजन 3 लाखमा 2 लाखमा घर ढौ ल लेले 10 लाख गाछी जबरदस्ती 400 पेड़ काटिका मारपिट क सब मोबाइलमे देख लु औरी तोड़ के यही मा खुन कोई वस्ता नै कैलक। सर्लाहीका तैया मन्सुरको पीडा पनि उस्तै छ। 2 कट्ठा जमिन धरौटीमा राखेर साहुकार अब्दुल हब्दिस मिगार्नेसँग 25,000 रुपियाँ ऋण लिनुभएका मन्सुरले 1 लाख भन्दा बढी ब्याज र सावा तिरिसक्नुभयो। तर पनि धरौटी राखेको जग्गा साहुले दिएका छैनन्। 25,000 रुपियाँ ऋणको 50,000 नगद तिरिसक्दा पनि पुगेन भनेपछि थप 60,000 रुपियाँको उखु समेत दिएको मन्सुर बताउनुहुन्छ। मैले 25,000 रुपियाँ लिए थियो 2 कट्ठा जमिन स्टडी गरेर, अनि उहाँले मैले पैसा पनि तिरे, अनि 25,000 को 25,000 दिए, अनि फेरि 105 दिए, अनि फेरि 25,000 रुपैयाँ दिए, फेरि 60,000 रुपैयाँको उखु दिए, अनि हाम्रो जमिन फिर्ता गरेर आए छैन, अनि सिडिओ कार्यालयमा जुन सहमति भएको छ त्यो सहमतिलाई पनि मानेर आए छैन। पैसा तिरिसकेछ, सम्झौता पेपर छ मसँग सिडिओ कार्यालय, तर उहाँले मेरो कारणै गरेर आए छैन। सिराहाका 61 वर्षीय मोहन मद्र फुर्बनले गाउँकै मुखिया ससिन शाहसँग 2 वर्ष पहिले 7 लाख रुपैयाँ लिनुभएको थियो। अहिलेसम्म 3 लाख रुपैयाँ फिर्ता गरे पनि अझै 20 लाख रुपैयाँ तिर्नुपर्ने भन्दै मुखिया बारम्बार पैसा माग्न आइरहेको उहाँ बताउनुहुन्छ। लिनेको पैसा दिने पैसा महाजनलाई फिर्ता जमिन खर्दैन, दिनुपर्छ कुछा कुछ बाँकी कहे जमिन फिर्ता गर्ने के लिए त नहीं किया, 3 लाख दे दिए और मांग रहा है अभी 200 लाख रुपया, कहाँ से दे गरीब आदमी। रामकली मन्सुर र मोहन मद्र जस्तै साझा पीडा भोगेका झण्डै 200 जना मिटर ब्याज पीडित नागरिक पूर्वी नाका काकरभिट्टाबाट पैदल हिँडेको 15 दिनमा हेटौँडा आइपुगेका हुन्। अर्को टोली पश्चिम नाका गड्डा चौकीबाट आइरहेको छ। उनीहरू चितवनमा जम्मा भएर काठमाडौँतर्फ लाग्ने तयारी छ। सुनिता विष्ट, CIN रेडियो सन्देश, हेटौँडा।